नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। अधिकांश स्थानीय तहले सार्वजनिक गरे आगामी आर्थिक वर्षको बजेट। काठमाडौँ महानगरको सबैभन्दा बढी 25 अर्ब 41 करोड एमाले बहिष्कार गर्यो पोखरा नगरसभा। जेतपुर सिमरा उपमहानगरका पूर्व प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नदीजन्य वस्तु उत्खननमा अनियमितता गरेको अभियोग। अख्तियारलाई चुनौती दिँदै मधेस सरकारले स्थापना गरेको जनलोकपाल आयोग बेकामे। पदाधिकारी र कार्यालय प्रमुख बीच सुरुदेखि नै विवाद। र इलामको फाल्गुनन्द सुकेलुम्बा विमानस्थल 1 महिनादेखि बन्द, 30 करोड लगानी औचित्यहीन। देशका अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि सबैभन्दा बढी 25 अर्ब 41 करोड रुपैयाँको बजेट ल्याएको छ। महानगरले चालु आर्थिक वर्षका लागि 18 अर्ब 95 करोड बराबरको बजेट विनियोजन गरेको थियो। ललितपुर महानगरपालिकाले भने 6 अर्ब 25 करोड 35 लाख रुपैयाँको 6 अर्ब 35 करोड 35 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। महानगरमा कल सेन्टर चलाउने, कालोपत्रे भएका सडक कम्तीमा 2 वर्षसम्म खन्न स्वीकृति नदिने लगायतका विषय बजेटमा समेटिएको छ। यस्तै भरतपुर महानगरपालिकाले 5 अर्ब 74 करोड 42 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाले निर्माण सम्पन्न हुन नसकेका र भुक्तानी बाँकी रहेका तथा क्रमागत योजनाका लागि 1 अर्ब 30 करोड बजेट विनियोजन गरेको छ। यस्तै विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि 3 अर्ब 62 करोड 55 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ, जुन चालु आर्थिक वर्षको भन्दा झण्डै 1 अर्ब रुपैयाँले कमी हो। यसैबीच वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 33 करोड रुपैयाँको बजेट ल्याएको छ। वीरगञ्ज महानगरले कृषि, सामाजिक तथा पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएको छ। यस्तै पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि करिब 8.5 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउँदैछ। बजेट सार्वजनिक गर्नु अघि नै रातो किताब सार्वजनिक भएको आरोप लगाउँदै एमाले पोखराको नगरसभा बैठक बहिष्कार गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको जेतपुर सिमरा उपमहानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत शिवराज सेणाई सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नदीजन्य वस्तु उत्खननमा अनियमितता गरेको अभियोगमा प्रमुख प्रशासकीय अधिकृत सेणाई सहित ठेकेदारहरू ओम शंकर प्रसाद र मीरा कुमारी श्रेष्ठ विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले नगर क्षेत्रको पसाह र बालगंगा खोलाबाट नदीजन्य वस्तु उत्खनन, संकलन तथा बिक्री बापतको 3 करोड भन्दा बढी राजस्व दाखिला नगरी हिनामिना गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। अख्तियारले बिगो रकम असुली, त्यति नै जरिवाना र कैद सजाय माग गरेको छ। सेणाईले आर्थिक वर्ष 2076-77 मा पसाहा खोलाको नदीजन्य सामग्री उत्खननको जिम्मा ओम शंकर प्रसादको ओम सप्लायर्सलाई र बालगंगा खोला जिम्मा मीरा कुमारी श्रेष्ठको न्यू पाथिभरा सप्लायर्स हेटौडालाई दिएको थियो। मधेस सरकारले प्रदेशमा सुशासन र पारदर्शिता कायम राख्न तथा सार्वजनिक सेवा प्रदायक कार्यालयलाई व्यवस्थित गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चुनौती दिँदै स्थापना गरेको जनलोकपाल आयोग काम न काजको साबित भएको छ। जनलोकपाल आयोगमा राजनैतिक नियुक्ति पाएका पदाधिकारी र कार्यालय प्रमुख बीच कुरा नमिल्दा आयोग बेकामी बनेको हो। जनलोकपाल आयोग गठन भएको वर्ष दिन बित्दै गर्दा विकास निर्माणमा भ्रष्टाचार भएको आरोप सहित केही उजुरी परेका छन्, तर ती उजुरीको फाइल खोलिएको छैन। आयोगका लागि छुट्याइएको बजेटको ठूलो हिस्सा फ्रिज हुने स्थिति छ। गाडी तथा फर्निचर खरिद र तलब भत्ता बाहेक अरू शीर्षकको बजेट खर्च हुन सकेको छैन। तर आयोगका पदाधिकारी उजुरी अध्ययन, अनुसन्धान र कार्यालयका कामलाई गति दिने भन्दा आरोप प्रत्यारोपमै समय बिताउने गरेका छन्। कार्यालय प्रमुख दानिकान्त झा हुनुहुन्छ, उहाँकै जिम्मेवारीको कारणले गर्दा, उहाँकै लापरवाहीको कारणले गर्दा यो सबै बजेटहरू जति पनि बजेटहरू फ्रिज भइरहेछ उहाँको कारणले गर्दा। किनभने हामी चाहिँ निर्देशन दिने हो, यो चाहिँ समयमै गर्नुहोस् भने हामी तिनैजनाले पदाधिकारीले पटक पटक तागेदा गर्दा गर्दा हामी हैरान भइसक्यौँ। आयोगमा प्रदेश सरकारले नियुक्त गरेका पदाधिकारी सहित सदस्यहरू र कर्मचारी बीच कति पनि समन्वय छैन। कर्मचारीले नटेरेको आरोप लगाउँदै आयोगका पदाधिकारीले मुख्यमन्त्री लालबाबु राउतलाई
पटक पटक मौखिक र लिखित जानकारी गराएका छन्। निमित्त कार्यालय प्रमुख दानीकान्त झा भने कर्मचारी अभावमा आयोगका कामलाई गति दिन नसकिएको बताउँछन्। कामको लागि त कुनै पनि काम गर्नको लागि यहाँ त कर्मचारी चाहिन्छ। अब कर्मचारी नै नभएको खण्डमा कुनै काम अगाडि बढाउनको लागि टेन्डर भवन लगायतमा नगर्नुको कारण के होला? त्यो अब त्यसको लागि आवश्यक जनशक्ति चाहिन्छ, प्राविधिक मूल्याङ्कन गर्नु पर्यो, प्राविधिकबाट स्पेसिफिकेसन लागतहरूमा तयार गर्नु पर्यो। अब यो कार्यालयमा छैन, अन्य कार्यालयबाट सहयोग लिनुपर्छ। अब अन्य कार्यालयबाट सहयोग लिँदाखेरि अब उहाँहरू पनि आफ्नो कार्यालयको काममा व्यस्त रहनु भएको छ, अब समयमा आउन सकेन। जनलोकपाल आयोगका लागि चालु आर्थिक वर्षमा 6,49,75,000 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। हालसम्म कर्मचारी तथा पदाधिकारीको तलब भत्ता, सवारी तथा फर्निचर खरिद लगायतमा मात्रै 4,50,00,000 खर्च भएको छ। करिब 2,50,00,000 फ्रिज हुने अवस्था छ। क्यामेरामा सुमित मिश्रका साथ ग्यालेक्सी फोकेका लागि जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट। इलामको फाल्गुनन्द सुकेलुम्बा विमानस्थलमा 1 महिनादेखि हवाई उडान बन्द छ। विमानस्थल पूर्ण रूपमा निर्माण नहुँदै इलाम नगरपालिकाले तारा एयरसँग सम्झौता गरी उडान सुरु भएको थियो। तारा एयरले उडान भर्न छाडेपछि आगामी दिनमा के हुन्छ भन्ने अन्यल बढेको छ। त्यससँगै झापाको भद्रपुरमा रहेको विमानस्थलबाट 3 घण्टाको सडक दूरीमा रहेको विमानस्थलको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। जेठ 6 गतेदेखि फाल्गुनन्द सुकिलुम्बा विमानस्थल सुनसान छ। इलाम नगरपालिकाले तारा एयरसँग सम्झौता गरेपछि फागुन 11 गतेबाट सातामा 2 दिन उडान हुँदै आएको थियो। फागुन 1 गते पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पर्यटन मन्त्री प्रेम आलेले संयुक्त रूपमा धावन मार्गको उद्घाटन गरेका थिए। सस्तो लोकप्रियताका लागि नेताहरूले हतारमा निर्णय लिँदा हवाई उडान दीर्घकालीन बन्न नसकेको स्थानीय बताउँछन्। यहाँ परीक्षण उडानहरू भए र नियमित उडानको लागि पनि केही समय चाहिँ नगरपालिकाबाट चाहिँ तारा एयरसँग सम्झौता गरियो, तर क्षणिक समय मात्रै यो यहाँबाट उडान हुन पुगे। तर हाल आएर कुनै पूर्वाधारहरू पनि निर्माण भएका छैनन् र हतारमा एकदमै हतारमा चाहिँ यो चाहिँ उडान कार्य गरेको हुनाले यो दीर्घकालीन हुन सकेन। 2067 साल चैत 13 गते झलनाथ खनालले नै यो विमानस्थल शिलान्यास गरेका थिए। विमानस्थल निर्माणका लागि जिल्लावासीबाट 1,000 देखि 20,000 रुपियाँसम्म चन्दा सङ्कलन गरिएको थियो। शिलान्यास भएको 11 वर्षपछि सुरु भएको उडान बन्द हुँदा नियमित उडानका लागि पहल गर्नुपर्ने आवाज उठ्न थालेको छ। हामीलाई पनि यहाँबाट अब उडान हुनु पाउँदाखेरि खुसी लाग्थ्यो। अब सबैजनालाई यहीँ नजिकैबाट अब उडान हुँदाखेरि हामीलाई नि सहज थियो। त्यही भएर अब के भएर बन्द भयो, त्यसमा चाहिँ अब हामीले पनि अब सबैजनाको पहल भए राम्रो हुन्थ्यो। इलाम नगरपालिकाले 11 जना यात्रुको टिकट ग्यारेन्टी गरेपछि मात्र तारा एयरले उडान भर्न इच्छा देखाएको थियो। हरेक उडानमा 11 जना यात्रु नपुगेमा अपुग यात्रुको भाडा नगरले बेहोर्ने सम्झौता भएको थियो। 3 महिनाको सम्झौता सकिएपछि उडान बन्द भएको बताइरहँदा ताराले सम्झौता अवधिसम्म उडान नै गरेन। तारा एयरको सम्झौता पुरा भइसकेको हुनाले साथै इलाम नगरपालिकाभित्र रहेको यो विमानस्थलको पूर्वाधारहरू पनि निर्माण हुन बाँकी रहेको हुनाले यो पूर्वाधारहरू निर्माण गर्नको निमित्त र यो क्षेत्रमा निरन्तर चाहिँ हवाई आवागमन सञ्चालन गर्नको निमित्त हामी नगरपालिकाको तर्फबाट चाहिँ यो वायु सेवा निगमसँग अन्य चाहिँ एयरलाइन्सहरूसँग चाहिँ हाम्रो कुरा भइराखेको छ। यसलाई हामी त्यो नियमित रूपमा चाहिँ उडान चाहिँ गराउनको निमित्त आवागमनमा हवाई आवागमनमा चाहिँ सहजता ल्याउनको निमित्त हामी नगरपालिका प्रयत्नशील छ। 328 रोपनीमा फैलिएको विमानस्थल निर्माणमा 31 घर परिवारलाई जग्गाको मुआब्जा बापत 2,25,00,000 रुपियाँ वितरण गरिएको थियो। विमानस्थल निर्माणमा हालसम्म 30 करोड रुपियाँ खर्च भइसकेको छ। विमानस्थलमा घेराबारदेखि टर्मिनल भवन, यात्रु प्रतीक्षा लगायतका संरचना बन्न बाँकी नै छ। त्यसका लागि अझै ठुलो रकम खर्च हुने निश्चित छ। विमानस्थल पूर्ण रूपमा निर्माण भए पनि उडानको सुनिश्चितता देखिँदैन, किनकि निजी कम्पनीका साना जहाजलाई इलाममा उडान भर्दा कुनै नाफा हुँदैन।
सरकारी स्वामित्वको जहाज निगमसँग पर्याप्त छैन। नेपाल एयरलाइन्स जम्मा 2टा मात्र क्युइनेटर भएको हुनाले सबै ठाउँ जानुपर्ने भएकोले यो धेरै सम्भव हुँदैन। प्राइभेट एयरलाइन्सको पनि आउने गरी हामी चाहिँ त्यसको लागि चाहिँ उहाँहरूसित पनि हामी कन्सल्ट गर्छौँ। देशका विभिन्न जिल्लामा ठूलो धनराशि खर्चिएर बनाइएका विमानस्थल प्रयोगविहीन छन्। इलामको विमानस्थलबाट पनि दीर्घकालीन उडान हुन नसक्ने जानकारहरू बताउँछन्। झापाको भद्रपुर विमानस्थलबाट सस्तोमा यात्रा गर्न पाइने हुँदा जम्मा 3 घण्टाको सडक दूरीमा रहेको इलाम विमानस्थलको औचित्य नै पुष्टि हुन नसक्ने उनीहरूको भनाइ छ। फलत इलाम विमानस्थल झलनाथ खनाल, सुभाष नेमवाङ लगायतका नेताहरूको राजनीतिक तुष्टि पूरा गर्ने थलो मात्र बन्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट। पूर्वी पहाडी जिल्लाको मुख्य नगदे बाली अलैँची र अदुवा किसानका समस्या वर्षौंदेखि उस्तै छन्। तिनै तहका सरकार गुहार्दा पनि समस्या समाधान हुन नसकेपछि अलैँची र अदुवा रोपेका किसान चिन्तित छन्। पछिल्लो वर्ष अदुवामा देखिएको समस्या अलैँचीमा पनि देखिने हो कि भन्ने चिन्ता उनीहरूमा छ। निर्यात जन्य नगदे बाली अलैँचीको मूल्य अहिले प्रतिमन 30,000 देखि 32,000 रुपैयाँ छ। नेपाल बाहिर मुख्य गरेर भारत निकासी हुने अलैँचीको माग कम भएपछि उत्पादन लगातार खस्कदो छ। यसबाहेक रोग तथा किराका कारण पनि किसानले अलैँची खेती कम गर्दै आएका छन्। अलैँचीको मूल्यमा तीव्र उतार चढाव र रोग तथा किराको समस्या 10औं वर्षदेखि उस्तै छ। अलैँचीका लागि निरन्तर प्राविधिक सेवा चाहिन्छ, तर अक्कल झुक्कल पुग्ने प्राविधिकबाट किसानले भने जस्तो सेवा पाउन नसक्दा समस्या समाधान हुन सकेको छैन। किरा पर्ने, गुबा सुक्ने, रोग लाग्ने, त्यसमा हामीले धेरै अलैँचीहरूलाई के गर्ने भनेर धेरै प्राविधिकहरूसँग पनि सोधियो। उहाँहरू एकचोटि बताएर जानुहुन्छ, फेरि फर्केर आउनुहुन्न। हामीलाई पटक पटक हामीलाई यो सुनै होस् भनेर राष्ट्रसँग यहाँका जनप्रतिनिधिहरूसँग भनिराख्दाखेरि पनि हाम्रो त्यो उपलब्धिहरू दबाईहरू पाइरहेको छैनौँ, बजारहरू भनेको जस्तो पाइरहेको छैनौँ। अहिले 2920 हेक्टरमा वार्षिक 1037 टन अलैँची उत्पादन हुन्छ। उत्पादकत्व कम भए पनि अलैँचीको उच्च मूल्यका कारण किसानलाई मनग्य फाइदा थियो। सरकारले अलैँचीको उच्च आम्दानी कायम राख्न केही कदम पनि चालेको छ, तर ती कदम प्रभावकारी छैनन्। सरकारले अलैँची जोन नै स्थापना गरे पनि 5 थरमा रोग तथा किराको समस्या हटेको छैन। अदुवाको हालत पनि उस्तै छ। यो वर्ष धेरै जसो किसानले अदुवा बारीमै छोडिदिए। खनेको अदुवा फाल्न नसकेर मात्रै अहिले पुनः रोपिएको छ। अब त्यत्रो बारीभरिको अदुवा बेच्दा पनि हामीले बिउको दाम पनि उठाउन नसक्ने स्थिति भएपछि, बिक्दै नबिक्ने स्थिति भएपछि मैले चाहिँ सबै बोरामा हालेर लगेर फ्याँकेँ। अब गाउँमा चाहिँ कसरी रह्यो होला भन्ने लाग्छ मलाई भने, अब अदुवा कतिले त बारीमै नखनी छोडेका छन्, अहिले पनि त्यस्तो छ। अब खनेको अदुवा फ्याँक्नका लोभले पनि गाउँमा अलिकति पाखा बारीहरू धेरै भएकोले मान्छेले लगाइराखौँ, कुनै न कुनै बेला भाउ आयो भने पनि काम गर्छ भन्ने हिसाबले लगाएको हुनसक्छ। 5 थरमा 742 हेक्टरमा 10,232 टन अदुवा उत्पादन भइरहेको छ। गत वर्ष मात्रै अदुवाबाट 5 थरमा 19 करोड 50 लाख रुपैयाँ भित्रिएको थियो। तर अदुवा अलैँची जस्तै निर्यात जन्य कृषि उपजका बजारीकरणको समस्या समाधान स्थानीय सरकारको बसमा छैन। अझ निर्यातमूलक बालीमा चाहिँ बेला बेला चाहिँ त्यो चाहिँ अङ्कुश लाग्ने गर्छ। यो किन लाग्छ भनेर भन्दाखेरि यो सरकारले द्विदेशीय वार्ताबाट जस्तो कृषिजन्य कति सामग्रीहरू हाम्रो देशबाट निर्यात हुने हो, त्यो चाहिँ सरकार टु सरकार वार्ता हुँदा त्यो डिल गर्ने विषय हो। त्यो त्यहाँबाट चाहिँ यसको छलफल हुनुपर्छ र निराकरण गर्नुपर्छ। अदुवा र अलैँचीको बजारीकरणमा केन्द्र सरकार र प्राविधिक सहयोगमा स्थानीय सरकारको समन्वयात्मक पहलले मात्र समस्या समाधान हुने देखिन्छ। प्राविधिक र अन्तर्देशीय व्यापार सहज हुने हो भने यस्ता नगदे बालीबाट किसानले अझै ठूलो लाभ लिन सक्नेछन्। ग्यालेक्सी 4K का लागि 5 थरबाट सरोज शर्माको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षा नै विकासको मार्गदर्शक भएको बताएका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयको द्वितीय दीक्षान्त समारोहलाई सम्बोधनका क्रममा प्रधानमन्त्री देउवाले देशको स्रोत, साधन, सम्भावना, आवश्यकता र प्राथमिकता पहिल्याई जनशक्ति तयार गर्नेतर्फ केन्द्रित हुनुपर्ने बताए। बौद्ध विविधतालाई समाजको सकारात्मक रूपान्तरणसँग जोड्न सक्नुपर्नेमा उनले जोड दिए। वैज्ञानिक अनुसन्धानद्वारा बौद्ध कला, साहित्य, पुरातत्व आदिको विश्वव्यापी प्रवर्धन गर्न बौद्ध विश्वविद्यालयका विद्यार्थीले सकारात्मक भूमिका खेल्ने
उनको विश्वास छ। बौद्ध पर्यटनका क्षेत्रमा आवश्यक जनशक्ति विकास गरी बौद्ध रोजगारीलाई प्रश्रय दिने किसिमका नीति बनाउँदै अघि बढ्नुपर्नेमा उनको जोड छ। शाक्य मुनिले 45 वर्ष अनवरत गरेको ज्ञानमय यात्रा आजको विश्वमा पनि सान्दर्भिक रहेको उनले उल्लेख गरेका छन्। उत्तरी लमजुङको गादी खोलामा निर्माण भएको 30 मेगावाटको म्याग्दी जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन सुरु गरेको छ। गत वैशाखदेखि परीक्षण उत्पादन सुरु गरेको आयोजनाले वैशाख 27 देखि उत्पादित विद्युत शुल्क पाउने गरी सम्झौता भएको छ। प्राविधिक व्यवस्थापनका कारण सम्झौता गर्न ढिलाइ भए पनि प्राधिकरणले साबिकको मितिबाट नै उत्पादित विद्युतको शुल्क तिर्ने गरी सम्झौता भएको न्यादी जलविद्युत आयोजनाले जनाएको छ। आयोजनाबाट उत्पादित विद्युत प्राधिकरणको भुलभुले मध्यम अर्स्याङ्दी 132 केभी प्रसारण लाइनमा जोडिएको छ। 6 अर्ब 4 करोड 28 लाख रुपैयाँ लागतमा पूरा भएको आयोजनाबाट वार्षिक 16 करोड 85 लाख 50 हजार युनिट विद्युत उत्पादन हुनेछ। नदीको बहावमा आधारित यो आयोजनाबाट वार्षिक 168 गिगावाट आवर विद्युत उत्पादन हुनेछ। आयोजनाको निर्माण कम्पनी चिनिया कम्पनी चचियाङ हाइड्रो पावर कन्स्ट्रक्सन एन्ड इन्स्टलेसन कम्पनीले गरेको हो। मुचुअल पावर कम्पनी BPC को 97.22% र लमजुङ विद्युत विकास कम्पनी लेटको 2.78% कम्पनीमा लगानीमा उक्त आयोजना निर्माण भएको हो। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। अधिकांश स्थानीय तहले सार्वजनिक गरे आगामी आर्थिक वर्षको बजेट। काठमाडौँ महानगरको सबैभन्दा बढी 25 अर्ब 41 करोड। एमालेले बहिष्कार गर्यो पोखरा नगरसभा। जितपुर सिमरा उपमहानगरका पूर्व प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नदीजन्य वस्तु उत्खननमा अनियमितता गरेको अभियोग। अख्तियारलाई चुनौती दिँदै मधेस सरकारले स्थापना गरेको जनलोकपाल आयोग बेकामे। पदाधिकारी र कार्यालय प्रमुख बीच सुरुदेखि नै विवाद। र इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थल 1 महिनादेखि बन्द। 30 करोड लगानी औचित्यहीन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।